हेलो गाइज, वेलकम ब्याक टु अनदर भिडियो। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि होइन, हामी चाहिँ अहिले भाइरल प्लेसमा जाँदैछौँ कि होइन। भाइरल मात्र होइन क्या, भाइरल एन्ड पुरा नेचरवाला हुन्छ नि। थाहा होला है धेरैलाई ठाउँबारे। मणिचुद भन्ने ठाउँ छ होइन, मणिचुद दह भन्ने। हामी चाहिँ खासमा चाहिँ त्यहाँ जाँदैछौँ। तर त्यो चाहिँ पुरै हुन्छ नि, हल्का हिँड्न पनि पर्छ होइन, जङ्गलभित्रै पर्छ क्या। अनि आज यस्तो हात हेर्दा मेरो चाहिँ खाली खाली देखिरहेको होला होइन। म चाहिँ आज यस्तो हतारमा थिएँ होइन। म त पुरै हुन्छ नि पन्जा लाउनु बिर्सेँ क्या होइन। त्यसैले आज चाहिँ हल्का खाली खाली छ, त्यसैले अलिकति बिस्तारै चलाउँछु आज। एउटा डुकाटी आइरहेछ ढुङ ढुङ गरेर। रेड कलर इज फर डुकाटी एन्ड फरारी टाइपको हुन्छ नि। ल्याम्बोर्गिनी भनेको येल्लोमा हुन्छ होइन, त्यो डेडिकेटेड टाइपको कलर। त्यो त पुरा हुइली हान्दिरह यार। ल यति सुन्नु त्यसलाई। हामी बाटोबाट नै पुग्यो, हामी यहाँबाट राइटबाट जाने हो। खास म यहाँबाट किन आएको भन्दा चाहिँ नि होइन, हामी जानुपर्ने मेन ठाउँ भनेको चाहिँ नि के भन्छ बौद्ध चाबेलतिरबाट हो होइन। तर मलाई आज उताको पुरै त्यो रिङ रोड छ नि, त्यो चाहिँ घुम्न मन लाग्यो। मैले नेटमा हेर्दा यहाँ भित्रबाट नि एउटा बाटो रहेछ कि होइन। त्यसैले त्यहाँबाट आउँदैछौँ गुगल म्यापको सहायताबाट। होप नहराओस्, ठाउँमै पुगोस्, मलाई हराउन मन छैन। मैले चाहिँ लोकेसन किन भनिरहेको भन्दाखेरि होइन, इफ कोही जानेवाला छ भए चाहिँ जानलाई सजिलो पनि हुन्छ भनेर। किनकि मान्छे भनेको घुम्न पर्छ होइन, घुमेपछि मात्र मजा आउँछ, घुमेन भने मजा आउँदैन। त्यसैले हामी चाहिँ अहिले भट्किएको पुलमा पुग्यो है। भट्किएको पुल, पहेँलो पुल पनि भन्छ होला है यसो, भन्छ होइन पहेँलो पुल नि भन्छ यहाँ। खोइ पहेँलो म कन्फ्युज भइरहेको, पहेँलो भने वाट, भत्किएको भने वाट भनेर। अस्ति यो भिडियोमा हल्का त्यो दोलालघाट जाँदा पनि होइन, अलिकति कुदाउँदा त्यो विन्ड नोइज आइरहेको होला है। आज चाहिँ हल्का यो विन्ड नोइज चाहिँ होइन कम छ होला, किनकि मैले हल्का माइकलाई हल्का यताउता जुगाड गरेछ होइन, यस्तो डिस्टर्बेन्स नहोस् भनेर होइन। यहाँबाट चाबेल पुगिहाल्यो। ध्यान दिएर काट्नुपर्छ, ध्यान दिएर। उता रिङ रोडबाट आएको भए कति बेला लाग्थ्यो, घुम्नु पर्थ्यो, यहाँबाट टक्कै आयो क्या। ल गाइस, हामी चाहिँ अहिले यो बौद्धको बाटोमा छौँ होइन। यसकै अब एक दुईचोटि बनाइसक्यो होला भिडियो। यो त यही बाटो हो होइन। अब चाहिँ ठ्याक्क कहाँदेखि कन्टिन्यू गर्छु भन्दाखेरि अलिकति राम्रो बाटो आएपछि कन्टिन्यू गर्छ। यो पछि एकछिनपछि नराम्रो बाटो नै आउँछ। सो अन्टिल देन सी यु नेक्स्ट टाइम। हल्का लोकेसनको अपडेट होइन, अहिले चाहिँ हामी ठ्याक्क यो के भन्छ कागेश्वरी भन्ने ठाउँमा पुगेर रहेछ होइन। कागेश्वरीमा हो, यहाँबाट अब हल्का जानुपर्छ। सो गाइज है, इफ यु लाइक होइन दिस काइन्ड अफ भिडियो है, कतै जाने एक्सप्लोर गर्ने होइन, इफ यु आर इन्जोइङ द भिडियो होइन, प्लिज हिट द हुन्छ नि लाइक बटन एन्ड सब्सक्राइब। कमेन्ट पनि छोडिदिनु होला। डिफ्रेन्ट नयाँ नयाँ ठाउँ छ भए, यताउता ठाउँ छ भए होइन, हामीलाई सजिलो हुन्छ। यानि के बनाउँछ यार, हुन्छ नि डिफ्रेन्ट ठाउँहरू चाँडै डेभलप भइसक्यो क्या नेपालको पनि। पहिला छैन डेभलप भन्नाले खै मान्छेहरू धनी भयो कि के भयो, घर राम्रो राम्रो देख्छ है जहाँ गयो नि। ओहो कस्तो धुलो उडा यसले। आजको क्लाइमेट पनि ठिकै छ क्या, तर पानी चाहिँ नपरोस् है। जस वाइल्ड घाम चाहिँ छैन क्या। अहिले टाइमको कुरा गर्नुपर्दा त्यस्तै कति मैले त पुरै किलोमिटर पो हेरेर रहेछ खिया आएको यो भने त। अहिले टाइम त्यस्तै 3 बजी जति भइरहेछ। तर आज चाहिँ हुन्छ नि यस्तो हेर्दा पुरै यो साँखु एरियाको ब्युटी देखिरहेको छैन होला है, किनकि हल्का घाम लागेको छैन यहाँ, त्यसैले हल्का ग्लुमी छ। अझै पुगेको छैन भने उतैबाट जाने हो क्या हो, यहीँबाट हो कि होइन यार। म त हल्का कन्फ्युज भइसकेँ नि त यार। यहीँ जस्तो लाग्छ तर यस्तो टाढा छ र। मैले नेटमा हेर्दा त यस्तो देखाएको थियो बाटो। कसम साँखु पुग्छ जस्तो यार यहाँ त। सरर हावा चल्यो सरर। यो ब्रह्मखेल है, यहाँबाट जाने हो गाइज। ल ठ्याक्कै यहाँ आयो, यता लेफ्टमा छ ब्रह्मखेल होइन। यहाँ कागेश्वरी के भन्छ पार्कतिर पनि यहीँबाट जान्छ। यहीँ रहेछ नि, म त हल्का कन्फ्युज भइदिएको। ओहो ल पिच यस्तो पो मजा। तर पुरै पिच छैन होला, कहाँ डाँडामा जानुपर्छ हामी। त्यही पनि अर्को भनेको पुरै उता त पानी परिसक्यो जस्तो लाग्यो। त्यही त पुरै डम्म टाइपको वेदर छ है उतातिर, गुम्बा टाइपको हुन्छ नि उतातिर। त्यही पनि केही छैन, मणिचुदमा गएर होइन त्यो हुन्छ नि दहमा पानी परेको हेर्नु नि मजै आउँछ होला सायद। जस्तो भए पनि होइन इन्जोय गर्ने हो क्या, जस्तो पनि क्या। सबैले कहाँ गर्न पाउँछ र होइन पानी परेको हेर्न। त्यस्तै अब सबैले कहाँ गर्न पाउँछ होइन, घाम लागेको हेर्न टाइपको हो क्या। सबैको छुट्टै ब्युटी हुन्छ क्या सबै ठाउँको। सबै भनौँ न मान्छेहरूले गर्ने कुराको पनि डिफ्रेन्ट खालको
यो के भन्छ भनौँ न के भन्ने मलाई भन्नै आएन जेस ओए कस्तो धुलो कालो धुलो उडायो त्यसले जेस हुन्छ नि सबै मान्छेहरूको होइन एउटै गोल हुँदैन क्या एउटै प्रपोज हुँदैन क्या प्रपोज कि एउटै पर्पोज हुँदैन क्या होइन सबैको डिफ्रेन्ट हुन्छ क्या त्यसैले ठाउँ पनि त्यस्तै हो क्या म फेरि यस्तो लेक्चरहरू त बवाल छाडिदिन सक्छु नि फेरि घन्टौँसम्म थाहा छैन सबैले जे कुरा नि यस्तो लेक्चर हानिदिन सक्छु म भर्खर चाहिँ त्यहाँ एउटा पसलमा रोकेर होइन त्यहाँ हल्का खानलाई चिप्स सोचो पनि किनियो तर त्यहाँ जसले जे खाए पनि होइन फोहोर चाहिँ नि अब हुन्छ नि आफूले बोकेर ल्याउने हो क्या त्यहाँ फोहोर चाहिँ बनाउनु हुँदैन नेपालीहरूको एउटा बानी त्यही छ क्या जुन ठाउँ राम्रो भयो त्यही गएर फोहोर गरिदिन्छ क्या अनि त्यो ठाउँको हुन्छ नि एउटा कसै त्यो दाग टाइपको पर्छ क्या त्यो ठाउँमा त्यसो जहाँ जाँदा नि आफूले जे फोहोर छ त्यो आफूले बोकेर घर लगेर फ्याल्ने होइन त्यो यो बाटो चाहिँ कस्तो हुन्छ नि म फर्स्ट टाइम आएको भएर होला है कस्तो डिफ्रेन्ट लागिरहेछ क्या तर मलाई यस्तो बाटो नि ठिक लाग्छ यार हुन्छ नि एक्सप्लोर टाइपको क्या नयाँ आएको बाटो हुन्छ नि यताबाट गयो कर्नर पछि के आउँछ थाहा हुँदैन खतरा कुरा नि हुनसक्छ होइन त्यसैले त्यो चाहिँ हल्का गाउँ टाइपको भाइब आउँदो रहेछ अरे यहाँ गाउँ भन्दा नि हुन्छ नि अलिकति सहरभन्दा टाढा त्यस्तो गाउँ पनि होइन अलिकति यहाँ चाहिँ पुरै सिन चाहिँ नि डह्रो छ है सिन भन्ने क्या ल्यान्डस्केप भन्नु पर्ला यसलाई चाहिँ नि ल्यान्डस्केप राम्रो छ यहाँको हल्का त्यो खन्ने कार्यक्रम पनि भयो जस्तो लाग्यो तल है तर माथितिर चाहिँ राम्रो छ क्या हर्कियो तर आज स्योर पानी पर्छ यार मलाई थाहा छ एन्ड आई एम नट रेडी फर इट हामी चाहिँ जाँदैछौँ हामी जहाँ पुग्नु पर्ने त्यहाँ पुगेको चाहिँ छैन पानी पऱ्यो भने वाइल चिप्लिन्छ नि यो बाटो पानी नपऱ्यो हुन्थ्यो यार किनकि यो बाटोमा फर्किनु पऱ्यो भने त झ्याउ हुन्छ यार पानी पऱ्यो भने हिलो हुन्छ यहाँ नि मजाले बस रहेछ त बस सर्भिस मणिचुर जाने चाहिँ यहीँबाट रहेछ उकालो तर टन्नै मान्छेहरू छ यार आइरहेकोहरू आज शनिबार त होइन त्यही पनि We are on our way to मणिचुर यो डगी बाटोमा सुतिराखेको छ किन पानी पर्यो हामी चाहिँ यता तलबाट आएको थियौँ होइन एउटा चाहिँ यस्तो बाटो माथि जान्छ एउटा चाहिँ यताबाट आउँदो रहेछ क्या म चाहिँ त्यो गुगल म्याप हेरेर आएको थिएँ गुगल म्यापले चाहिँ यहाँको बाटो देखायो होइन तर सबै मान्छेहरू चाहिँ फेरि उता गइरहेछ क्या त्यो दिदीलाई सोधेको फेरि यहाँबाट गुम्बा पुग्छ भन्यो हामी त यहाँ जाने होइन फेरि त्यसैले हामी यसो घुमाएर उतैबाट जानु पर्यो फेरि वाट इज भयो यार गुगल म्यापले गरेर त्यही तलबाटै जान्छौँ यार फेरि हामी केही छैन कहिलेकाहीँ हुन्छ यस्तो सानोतिनो मिसकम्युनिकेसन फ्रम द गुगल साइड त्यो यहाँको बाटो फेरि तनावग्रस्त छ क्या ठाड उकालो छ यहाँ अब हामी चढ्ने भनेको सिधै माथि डाँडामै हो क्या यहाँबाट सायद हिँडेर जाने बाटो चाहिँ त्यो होला त्यो गुगल मुलाले मलाई हिँडेर जाने बाटो देखाएको जस्तो क्या मुला गुगल ठाडो उकालो है पुरै उकालो छ यस्तो बाटो हिँड्नु नि यस्तो टाउकोमाथि लानुपर्छ यार यहाँबाट कागेश्वरी पार्क भन्ने पनि आउँछ क्या दामी देखेछ है त्यहाँ तल बाटो नि दामी देखेछ हामी यो तलबाट दामी ल्यान्डस्केप भनेको यही बाटो हो क्या यही मतलब यही डाँडा हो क्या हामी त धेरै नै माथि आइपुग्यौँ नि पुरै वाइल्डै माथि क्या यहाँ चाहिँ हल्का अफ रोड सुरु रहेछ बिचमा कतै चाहिँ अफ रोड छ है तर बाटो चाहिँ अलिकति मलाई हुन्छ नि टाढै लाग्यो टाढा पनि होइन अब के भन्ने यो कहिले नआएको ठाउँ भएर हल्का त्यस्तो फिलिङ आएको होला मलाई है आँखामा के छिर्यो फेरि भाइजर खोले कि छिर्छ यार ल गाइज हामी चाहिँ राइट बाटोमै रहेछ भर्खर हामीले तल सोध्यौँ होइन तल बसिरहेको रहेछ मान्छेहरू सोध्यो कताबाट हो यताउता भनेर बाटो त के हो यार जति गयो नपुग्दो रहेछ यार यहाँ ओ त्यो गएको गएछ ओए ओए
टाढै रहेछ We are all the way up to the jungle. यो त कुन चाहिँ नि गाउँमा पुगिसक्यो यार हामी यहाँ अघि नै हाम्रो अगाडि पछाडि भएको मान्छेहरू फेरि भेटघाट भयो हाम्रो यहाँ तर हामी अर्कै बाटो दुईटा बाटो होला क्या सायद यो चाहिँ गाह्रो बाटो होला खै कहाँ पुग्यो वी आर लस्ट इन द सस भयो यहाँ यो चाहिँ हैन एरिया चाहिँ पुरै यो के भन्छ नेसनल पार्कको एरिया हो क्या त्यसै यहाँ चाहिँ अलिकति हुन्छ नि म्यानरमा सबै कुरा गर्न पर्ने हुन्छ आर्मीहरूको एरिया हो अलिकति स्ट्रिक्ट हुन्छ यहाँ हैन जस्तै अब यो फुलहरू टिप्ने काम भयो अनि यता हाँगासँग भाँच्ने कामहरू त्यस्तो चाहिँ गर्नु हुँदैन देख्यो कि पक्कु गाली खान्छ तर युट्युबमा भिडियोहरू हेर्दा चाहिँ यस्तो बाटो केही देखाउँदैन त्यो तलको त्यस्तो अफरोड वाइल्ड ठाडोहरू सजिलो गरी देखाउँछ यार तर रियालिटी चाहिँ त्यस्तो छैन रहेछ यहाँ हल्का मान्छेहरू भएको एरियामा पुग्यो अघिदेखि त पुरै सुनसान थियो है अगाडिको गाडीले धुलो उडायो अब यस्तो बाटोमा गाडीलाई ओभरटेक गरे नि फाइदा हुँदैन किनकि हामी त्यस्तो स्पिडमा जानै सक्दैन क्या यस्तो अफरोडमा यो त इन्जोय द जर्नी फर्गेट अबाउट द डेस्टिनेसन भएन यार आज चाहिँ नि मलाई थाहा थिएन कि यस्तो बिग्रेछ बाटो मैले त ठिकै छ जस्तो लाग्यो माइन्डबाट प्रिपेयर भएको भए ठिक हुन्थ्यो त्यतिखेर चाहिँ नि अलिकति धेरै नै अफ द रोड छ यो मान्छेहरू हाइकिङ आइरहेको छ यो चाहिँ पुरै हुन्छ नि नेभर एन्डिङ रोडमा आइपुग्यो हामी कहिले सकेको होइन क्या जङ्गलमा छौँ है जङ्गलको बिचमै छौँ अगाडि पछाडि कोही पनि छैन अहिले त्यो दुईवटा बाइकहरू थियो तिनीहरू पनि खोइ बाटो होइन भने फर्कियो जस्तो लाग्यो त म चाहिँ जहाँसम्म लाग्छ यहीँ हो अघि चाहिँ नि हल्का के भयो भन्दाखेरि म चाहिँ भक्कु कुदाएर आएको थिएँ क्या होइन यस्तो बाटोमा अनि ठ्याक्क त्यो मनिचुर जाने बाटो चाहिँ लेफ्टमा पर्छ मेरो विचारमा त्यो हल्का मिस भयो कि जस्तो लाग्यो होप नट अझ हिँड्न पनि पर्छ यार माथि 10-15 मिनट ल गाइज हामी चाहिँ आइपुग्यो ल यहीँ हो यहाँ हाइबुङ यताबाट मनिचुर जाने बाटो यताबाट लेखेछ हामी चाहिँ बाइक यहीँ पार्क गर्छौँ है हल्का छेउमा मिलाएर पार्क गरौँ हामी जान्छ अब त्यहाँबाट माथि जाने हो हाइबुङ चाहिँ यहाँबाट 8 किलोमिटर छ होइन यहाँतिरबाट जाने हो अर्को नेसनल पार्क एरिया नो इन्ट्री विदाउट पर्मिसन भन्ने छ यहाँ हामी छिर्ने हो तर के टिकट सिकेट त केही लिएको छैन यहाँ लेखिरहेको छ फुल नटिप भनेर अब यहीँबाट जाने हामी हाइकिङ यहाँबाट जाने यहाँ माथि टिटी लगाएर हामी चाहिँ हिँड्दैछौँ माथि अझै कति मिनट रे त्यस्तै खै 10 होला 10 मिनट पछि पुग्छ कि पुग्दैन हेरौँ पुग्छ होला त्यहाँ लेखिन त लेखिरहेछ मनिचुर जाने बाटो भनेर अनि नेसनल पार्क एरिया भनेर लेखिरहेछ यो चाहिँ स्टेयरवे टु हेभन थियो होइन अघिसम्म अहिले चाहिँ पुरै यो स्टेयरवे आदि अनि त्यसपछि यो हल्का माटोको बाटो छ म त थाकिसकेँ यार मलाई 5 मिनट हिँडेको छैन से आएर यहाँ अति ढुकढुक भएर आयो मलाई यहाँ चाहिँ टन्नै रोडोडेन्ड्रोन छ है एज यु क्यान सी हाम्रो नेसनल फ्लावर यस्तो जङ्गलको बाटो मजाको बाटो म चाहिँ अस्तिदेखि होइन हाइकिङ जान मन लागिरहेको थियो क्या त्यो इच्छा पनि पुरा भयो यहाँ आएर हिँड्नु पनि पऱ्यो हल्का जस हाइकिङ भनेको नि गर्नुपर्छ कि छिनछिनमा हामी चाहिँ यहाँ पर्याङ चढ्दा होइन यहाँ यो मनिचुरको यो के भन्छ यो यस्तै हुन्छ नि यो पिकनिक स्पट टाइपको यो चाहिँ चौर भनौँ यहाँ चाहिँ नि मस्त होइन खतरा ग्राउन्ड छ अनि एज युजुअल होइन जहाँ पनि हुने कुराहरू यस्तो सानो फोहोरहरू थियो होइन यहाँ चाहिँ यत्रो ठुलो फोहोर रहेछ पिकनिक आएर फ्याटेको होला खब यताको के छ सिस्टम है कोहीले कलेक्ट गर्छ के हो तर धेरै नै फोहोर छ यहाँ चाहिँ पुरै यो फ्ल्याग्सहरू छ है प्रेयर फ्ल्याग्सहरू खतरा छ हामी चाहिँ फेरि यहाँबाट तल जानुपर्छ यो ओह्रालो बाटो
इधर से नीचे जाएंगे हम धेरै तल छ के हो यार त्यस्तो धेरै त नहुनु पर्ने हो पुरै जङ्गलै जङ्गल क्या यहाँ त ल जङ्गली जनावर नि आउँछ होला है सायद पुगिहाल्यो नि त्यहाँ वी हेभ फाइनली रिच हल्का पार्टी सार्टी भइरहेको छ हल्का हल्का पानीको अभाव रहेछ यार यहाँ यही हो मणिचुदको दह पानी मेरो बिचरा यहाँसम्म हुनुपर्ने है त्यहाँसम्म यता यतासम्म तर छैन पानी आएको चाहिँ यहाँबाट रहेछ मुहान चाहिँ यहाँ रहेछ जेस होइन हामी चाहिँ उताबाट आएको हो मुहान चाहिँ यहाँ छ मेन पानीको सोर्स भनौँ न ब्युटी नै हो यो ठाउँ पनि तर पानी हल्का कम लागेर मलाई मैले नेटमा हेर्दा धेरै थियो पानी तर यो फ्ल्याग्सहरू चाहिँ वाइल्डै बढी छ क्या यताबाट उता नदेख्ने गरी हामी चाहिँ यहाँ रेस्ट गरेपछि अहिले यो ठाउँलाई एक्सप्लोर गर्ने भनेर गइरहेको यहाँ चाहिँ यो मन्दिर रहेछ होइन भगवान् रहेछ कुन चाहिँ भगवान् हो पूजासुजा पनि गरेर रहेछ यहाँ हिन्दू प्लस बुद्धिस्टहरू आउँछ जस्तो लाग्यो क्या फ्ल्याग्स हेर्दाखेरि र यहाँ टिका सिका दही हेर्दाखेरि त अब हामी एक राउन्ड हानेर के छ हिँड्न गइरहेका छौँ आज पानी पनि आइरहेको छ त्यसरी हात टिक्छ त धुन परिहाल्यो होइन उही कस्तो चिसो पानी पुरै यता हिमालभन्दा चिसो छ वाइल्ड चिसो छ तर वाइल्डले सफा छ क्या आजको वेदर चाहिँ ग्लुमी रहेछ त्यही भएर जाडो रहेछ हामीले ज्याकेट नलाइकन आएको होइन हाम्रो धेरै दिमाग भएकोले यहाँ सनसाइन भएको बेला सनी भएको बेला त रमाइलो हुन्छ जस्तो अहिले पनि नरमाइलो चाहिँ होइन त्यही पनि भ्यू र क्लियर स्काईको कम्बिनेसन अलिकति राम्रो हुन्छ त्यही भएर भनेको अनि आज यो स्याटरडे पनि होइन है स्याटरडे भएको भए चाहिँ यहाँ वाइल्डै भिड हुन्थ्यो जस्तो लाग्यो है मेरो विचारमा त्यसैले चाहिँ नि हुन्छ नि भिड पनि छैन खासै अलिअलि मान्छेहरू छ साँझ 5 बजेकोले अलि जाडो भएर आउनु थाल्यो यहाँ पानी एरिया भएर अनि माथि हाइटमा प्लस रुखहरू अनि पानी अनि जाडो भयो यो पानी जम्मा भएको ठाउँमा चाहिँ अलि फोहोरै रहेछ एक राउन्ड हुन लाग्यो के कागज फालिरहेको हेऱ्यो त्यो प्रेयर फ्ल्यागकै त्यो प्याकेट टाइपकोमा आउँछ जस्तो लाग्यो त्यसकै छ क्या सबै छापहरू हामी चाहिँ त्यस्तै काठमाडौँबाट आउँदा हामीलाई त्यस्तै भनौँ न 1 hour 15 1 hour 20 minutes जति लाग्यो है बाटो चाहिँ सायद 2टा बाटो छ जस्तो लाग्यो हामी आएको बाटोबाट चाहिँ जेस त्यति टाइम लाग्यो तर जेस बाटो चाहिँ त्यस्तो हुन्छ नि स्मुथ पनि छैन क्या हल्का अफरोड छ मेन यो पानी परेर पनि हल्का गाह्रो हुन्छ क्या त्यो बाटोमा माटोको बाटो छ यहाँ तल नि के एउटा पूजा गरेर रहेछ एउटा ढुङ्गामा यहाँ चाहिँ अर्को नि एउटा भगवान् छ होइन यहाँ चाहिँ शिव र पार्वतीको छ है एउटा मूर्ति अनि अर्को भनेको टक्क यहाँबाट यतातिर हेर्दा चाहिँ नि यता चाहिँ नि यो शिवलिङ्ग एउटा छ यहाँबाट होइन माथि भ्यू देख्ने चाहिँ यस्तो छ है मेरो हातले कति भ्याउँछ त्यतिमा देखाउँछु है त्यहाँ पहाड देखिरह होला है उतातिर पहाड छ अनि माथि आकाश चाहिँ पुरै हुन्छ नि बादल छ पानी परिसक्यो हामी 1-2 थोपा यस्तो छ यहाँको अब 360 भ्यू फ्रम माई ह्यान्ड यो त यहाँ त देख्दैन होला यति नै हो है ल गाइज अहिले चाहिँ हामी फर्किन लाग्यो यहाँबाट यो मणिचुद दहबाट थ्याङ्क यू गाइज फर वाचिङ द भिडियो होप यु गाइज इन्जोयड इट है आजको लागि यति नै सी यु इन नेक्स्ट भिडियो टेक केयर बाई बाई लाइक सेयर सब्सक्राइबहरू गरिदिनु होला थ्याङ्क यू फर द सपोर्ट जसले गरिराख्नु भएको छ है ओके देन बाई बाई